<ISTukti> फेरि गुरिल्लाले हान्लान् मलाई बाटामा त मार्छु कुर्छु भन्दा पर्देर भन्दै भन्दैन नि यिनीहरू फेरि मैला कुट्न आयो भने मैले के हार्ने हो चिडियाखानामा लगेर चाहिँ प्रचण्डलाई हाल्छु रे त्यसो भने तिमीलाई पनि हामी सडकमा घिसार्छौँ रे त भने यो त दण्डहीनता हो नि जो पनि प्रचण्डलाई पनि लगेर थुन्नुपर्छ बाबुरामलाई लगेर थुन्नुपर्छ बादललाई घिसार्नुपर्छ यस्तो मात्रै भन्छन् के भने आयो यस्तो यिनीहरूले विद्या तेरो सिन्दुर खोइ के पिओली तेरो पोइ भन्ने नारा लगाए लगाए नि हिजो माओवादीका लडाकाहरूले अब त्यो नारा लगाउनु गलत थियो प्रचण्डले देन दिएर त्यो नारालाई चाहिँ रोक्न सक्नु पर्थ्यो एमसिसीको नारा त रोक्न सक्दो रहेछन् नि त जुनसुकै तर्कबाट पनि आम जनतालाई नेपाल बन्द भन्ने अनि आफू चाहिँ तिन करोडको गाडी चढेर हिँड्ने जुनसुकै तर्कबाट पनि उपयुक्त हुँदैन नि तिउनेहरू बाहिर नआउनु पर्छ अहिले पनि अझ बाबुरामले के भन्दैछन् अझ चाहिँ बलिदान दिनुपर्छ मर्न तयार हुनुपर्छ सात दिन नेपाल बन्द गर्नुपर्छ अझै पनि यस्तो भन्ने हो जनयुद्ध गर्नुभयो माओवादी हुनुभयो प्रधानमन्त्री हुनुभयो मधेसवादीसँग गएर टाँसिनु भयो अझ सात दिन बन्द गर्नुपर्छ अरे त्यो चारै वर्षको तलब खाने प्रबन्ध गरिदिए अपराधजन्य र दुराशयपूर्ण हो नि यो त्यसपछि त्यही मान्छेलाई लगेर उनीहरूले बिसी बनाइदिए त्यो के गरेको भनेको विश्वविद्यालयमा एक सय एक यता मान्छे तिम्रै पार्टीका भक्तहरू छन् दलालहरू पनि छन् त्यहाँ तिमीलाई भक्त चाहियो भक्त छ दलाल चाहियो दलाल छ जे पनि छ नि किन तिमी त्यो सिस्टममा जाँदैन भनेको के बाबु हामीले प्रचण्डको छोरा छोरी भनेको हो र किन भन्नु पऱ्यो हामीले हाम्रा बिना हाम्रै दुलै जस्तै हो हामीलाई के भन्नु छ रेणु हाम्रो छोरी जस्तै होइन हामीलाई त्यसमा के कुन्टा छ के आक्रोश छ के पनि छैन तर चितौनमा काठमाडौँभन्दा राजनीतिक खास गरी कम्युनिस्ट विचारधाराका दृष्टिकोणले भावभूमि हो चितवन आधार क्षेत्र हो तीबाट नेकपा माओवादीले एकता केन्द्रबाट विद्रोह गरेर माओवादीको बाटो लिएको थियो त्यही चितवन भन्ने ठाउँबाट अनि त्यहाँ एक सय एक वरिय कम्युनिस्टहरू छैनन् ती भनेको त्यसपछि ठिक छ रेणुको पनि पालो आउँछ जस्तो रेणुकै कुरा गर्दा यिनीहरूले के गरे यही यही क्षेत्रमा उम्मेद्वार बनाए सांसदको हारिन् यहाँ हारिसकेपछि चितवन लगेर मेयरमा लडाए हारिन् मतपत्र च्यातेर सबै देखिरहेको छ होइन त्यो के गरेको भनेको क्या बुझिन्छ नि कुरा कि यो कुरा गलत छ फेरि गुरिल्लाले हान्ला मलाई बाटामा त्यो मार्छु कुट्छु भन्दा पत्र भन्दै भन्दैन नि यिनीहरू फेरि मैला कुट्न आयो भने मैले के हार्ने हो तर मैले भने चाहिँ त्यति मात्रै हो सबैले चाहिँ डेमोक्रेसीमा सबैको चाहिँ वरियता हुनुपर्छ राइट मेन राइट प्लेस हुनुपर्छ र रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनुपर्छ जस्तो बादललाई नै भनौँ न पार्टी फुटाउने व्यक्ति नि बादल भनेका नेकपा पहिलो फुटाउने त बादल हुन् नि प्रचण्ड यो के मोहन वैद्यसँग मिलेर पार्टी फुटाए अनि के के नै गर्छौँ भने त्यहाँ गए एक आध वर्ष बसे सकेनन् किनभने मस्ती जनयुद्धको पालामा बसेर सुतेर मस्ती गरेर खाने त बानी लागिसकेको थियो यिनीहरूलाई सकेनन् फर्केर आए फेरि यही माओवादी भन्नेमा आए अनि त्यसपछि यो एमालेसँग चाहिँ पार्टी एकताको नाटक रचे फेरि उनलाई नै गृहमन्त्री बनाए वरियतामा राख्नु पर्दैन बादललाई कयौँ त्यहाँ चाहिँ योग्य एक से एक समर्पित नेता कार्यकर्ताहरू थिए तिनीहरूलाई बनाउनु पर्दैन गृहमन्त्री के देखेर बादललाई गृहमन्त्री बनाएको हिजो मातृकाको पनि कुरा यो पहिलो पार्टी फुटाउने मातृका थिए फेरि फर्केर उता भौतारिए केही लागेन के लाग्छ र यिनीहरूलाई बसेर खाने बानी लागिसकेको छ गफ गरेर क्रान्तिका कुरा गर्ने मस्ती मार्ने कुरा न हो त्यहाँ सकेनन् मातृकाले आफै भनेछ मैले पार्टी चलाउन सकिनँ फर्केर आए आएँ भनेको छ आएँ फेरि मन्त्री त्यसो भने त्यहाँ नित्य देवेन्द्र पौडेलको पनि कुरा त्यही हो उस उसँग गएँ बाबुरामसँग पार्टी फुटाएर फन्नको फर्केर आए टिकट त फेरि उनले नै पाए त्यसो भने समर्पित भएर लाग्ने कार्यकर्ताहरूको मूल्याङ्कन कहिले हुन्छ त किन तिमीहरू त्यसो गर्दैनौ कतै तिमीहरूको यो हरकतले गर्दाखेरि त बादलहरूको पैदा भइराखेको छैन भनेको मैले अब यही भनौँ न ऊ अब माधव नेपालले हिजो जनयुद्धमा चाहिँ जनयुद्धलाई समर्पण गरे प्रचण्डले विरुद्धमा मणि थापा र रविन्द्र श्रेष्ठहरू आए ती भित्रबाट थपक्कन टिपेर रविन्द्र श्रेष्ठलाई चाहिँ माधव कुमार नेपालले मन्त्री बनाए पछि यवन काण्ड हो कता हराए अब अहिले त्यही शैलीमा यिनै ओलीले फेरि मणि थापालाई बनाए टोपबहादुर रायमाझीहरू बनाए त्यसो भने त्यहाँ चाहिँ सयौँ वर्षदेखि समर्पित भएर पार्टीमा काम गरिराखेका जो नेता कार्यकर्ताहरू छन् तिनीहरूको पालो चाहिँ कहिले आउँछ भनेको मैले यसरी टिपिक्क टिप्थेँ त्यो प्रभु शाह भन्ने चाहिँ प्रचण्डकै जुलुसमा माइतीगढ मण्डलामा पुगेका थिएँ अरे फोन आयो बालुवाटारबाट कामरेड मन्त्री हुने होइन बक्सिन्छ हजुर भनेपछि विचार गर्छु म तिमीलाई भनेपछि पिसा फेर जान्छु भनेको प्रभु शाह एकैचोटि शपथ ग्रहण समारोहमा देखा पऱ्यो भन्ने छ अब तिनै अहिले प्रचण्ड मुक्त नेपाल बनाउनुपर्छ भन्छन् त्यस्तो पनि कुनै मन्त्री बन्ने अब चिडी खेलमा टु चिडियाखानामा लगेर चाहिँ प्रचण्डलाई हाल्छु रे त्यसो भने तिमीलाई पनि हामी सडकमा घिसार्छौँ रे त भने ए हो यो त जन्डै हिँड्दा भने त्यस्तो बोल्छ त हिजो नवराज सुवेदेहरूसम्म बढीमा जोगमेर श्रेष्ठहरू असामाजिक तत्त्वसम्म भन्थे बढीमा यिनीहरू त तँलाई कुर्छु पिट्छु मार्छु चिडियाखामा खानामा लगेर थुन्छु घिसार्छु भन्दा तल त भन्दै भन्दैन यसले दण्डहीनता ल्याउँछ यसले अराजकता ल्याउँछ यसले ठिक सन् ठिक संयमित भन्नु पऱ्यो राज्यले यस्तो किसिमको हरकत भयो भने कानुन बमोजिम कारवाही गर्न बाध्य हुन्छ किनभने राज्य चाहिँ ल एन्ड अर्डरप्रति जिम्मेवार हुन्छ साथीहरूले संयमित आफ्ना अभिव्यक्तिहरू दिनुहोला कार्यकर्ताहरूलाई उत्तेजित नबनाउनु होला त्यो गर्नुभयो भने राज्य पनि अगाडि आउन बाध्य हुन्छ त्यसले मुठभेटको स्थिति पैदा गर्छ मुठभेडको स्थिति पैदा भयो भने त्यसले कसैलाई पनि राम्रो गर्दैन भन्ने त ते यति मात्रै हो नि कुर्छु यहाँ त थुन्छु कुर्छु नु। पिट्छु मार्छु तँलाई देखाइदिन्छु भन्दा त केही काहीँ केही पनि क्या जो पनि प्रचण्डलाई पनि लगेर थुन्नुपर्छ बाबुरामलाई लगेर थुन्नुपर्छ बादललाई घिसार्नुपर्छ यस्तो मात्रै भन्छन् के भने आयो यस्तो यिनीहरूले यसबाट मैले के भने नि शासकीय शैली नै थाहा छैन यिनीहरूलाई किन तल्लो तहका मान्छे छन् रातो रात मन्त्री प्रधानमन्त्री भएको छन् उनीहरूलाई न राजकीय गरिमाको एउटा महत्त्व थाहा छ न त्यसको अर्थ थाहा छ न त्यसको गरिमा थाहा छ उनीहरूलाई केही पनि थाहा छैन त्यसपछि उनीहरू यस्तो किसिमको अन्टसन्ट भनेर हिँड्छन् यो नगर संयमित प्रतिक्रिया दियो संयमित भाषा प्रयोग गर कानुन बमजिङ बाहेक त कसैलाई पनि केही गर्न पाइँदैन नि अहिलेको समयमा त कसैलाई पनि कस्तो उल्टो कमी कमजोरी अपराध गर्नेलाई चाहिँ राज्यले चाहिँ लिगल एडभाइजर दिन्छ यो चलन छ उल्टो पैसा खर्च गरेर त्यो अनुसार कानुनी एउटा राज्यको अवधारणा भनेकै त्यही हो अब अब त्यो दुइटै उनीहरू दुइटै एउटै स्कुलका हुन् नि त मांसाहारी भन्नु पनि सर्वथा अनुचित छ होइन जस्तो फस्दै गयो नि त प्रचण्ड जस्तो हामीले देख्यौँ एमसिसीको प्रकरणमा किनभने यिनीहरूको यिनीहरूको अराजक जुन शैली भयो यिनीहरू जुन यिनीहरूको जुन गैर जिम्मेवारी अभिव्यक्ति र व्यवहार हो जस्तो विद्या तेरो सिन्दुर खोइ केपिओली तेरो पोइ भन्ने नारा लगाए लगाए नि हिजो माओवादीका लडाकाहरूले अब त्यो नारा लगाउनु गलत थियो प्रचण्डले देनदेन दिएर त्यो नारालाई चाहिँ रोक्न सक्नु पर्थ्यो एमसिसीको नारा त रोक्न सक्दो रहेछन् नि त अन द स्पोट रोके र त्यहाँबाट उनी भागे नि त यो नारा त उनले त रोकेनन् यसबाट के बुझिन्छ भने उनीहरूले नै लगाएको लगाएको प्रचण्डले त्यस्तो नारा त किन लगाउँथे बिचारा प्रचण्ड त अभिव्यक्तिमा जे जस्तै भए पनि राजनीतिक एउटा सोच शैली भएका व्यक्ति हुन् नि उनका शासकीय शैलीहरू उनले चाहिँ जनयुद्धलाई परिणामदायी बनाउन सकेनन् त्यो आफ्नो ठाउँमा आलोच्य छ हुँदाहुँदै पनि त प्रचण्ड एउटा राजनीतिक नेता हुन् नि त त्यो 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 खुबी त उनीसँग अब मैले ती सबै सुने ती सबै चाहिँ खेतजनक छन् र लज्जास्पद छन् नि त्यसबाट उनी विषयलाई कसरी प्रस्तुत गर्ने एउटा जनयुद्धबाट आएको नेताको आचरण के हुनुपर्ने भन्ने बुद्ध नै छन् भन्ने नै देखिन्छ नि किनभने जुनसुकै तर्कबाट पनि आम जनतालाई नेपाल बन्द भन्ने अनि आफू चाहिँ तिन करोडको गाडी चढेर हिँड्ने जुनसुकै तर्कबाट पनि उपयुक्त हुँदैन नि कि उनीहरू बाहिर नआउनुपर्छ अनि त्यसो भने के आफू चाहिँ सेक्युरिटीको घेरामा बसेर जनताका छोराछोरीलाई चाहिँ मैदानमा पठाइदिने हो यो कायदा त्यसो भने त यो त हिजो दिल्लीमा बसेर रोल्पामा जनयुद्ध गर्ने जस्तै कुरा हो हिजो उनीहरू जनयुद्धको बेला नेता संरक्षित हुनुपर्छ भन्नुहुन्थ्यो सपरिवार बम्बेमा बस्नुहुन्थ्यो अनि रोल्पा डोल्पाका चाहिँ लडाकाहरू चाहिँ टाउकोमा कफन बाँधेर साई सेनासँग भिन्न पुग्थे अनि ती सादत प्राप्त गर्थे यो त अर्को अरूका अहिले पनि अझ बाबुरामले के भन्दैछन् अझ चाहिँ बलिदान दिनुपर्छ मर्न तयार हुनुपर्छ सात दिन नेपाल बन्द गर्नुपर्छ अझै पनि यस्तो भन्ने हो जनयुद्ध गर्नुभयो माओवादी हुनुभयो प्रधानमन्त्री हुनुभयो मधेसवादीसँग गएर टाँसिनु भयो अझ सात दिन बन्द गर्नुपर्छ अरे यस्तै भन्ने हो नेताले यस्तै यसरी नै परिवर्तन ल्याउने हो सात दिन बन्द भयो केपी ओलीको ठाउँमा उहाँ प्रधानमन्त्री हुनुहुन्छ अनि के पाउँछौँ त हामीले त्यही हो त त्यही हो कायदा हो त कुनै पनि नेतालाई पदबाट अपदस्थ गर्ने त्यही नै कायदा डेमोक्रेटिक हो त ठिक छ त्यसो भने उहाँ जनयुद्धमा जानुहोस् अर्को जनयुद्ध गर्नुहोस् र केपिओलीलाई घुँडा टेकाउनुहोस् त्यो कुरा मानिन्छ मधेसवादी त डेमोक्रेटिक पार्टी हो एउटा डेमोक्रेटिक पार्टीको डेमोक्रेटिक लिडरले भन्ने कुरा त्यही हो जस्तो म मलाई पनि पढाइ लेखेको भन्छन् होइन मलाई पनि प्रोफेसर भन्छन् अब मैले त्यो अनुसारको मैले नबोल्ने हो भने के भन्छन् मान्छेले कुट्नै पर्छ मार्नै पर्छ धुलो चटाउनु पर्छ जेलमा लगेर थुन्नुपर्छ यिनीहरू भन्यो भने के हुन्छ आम मान्छेले भनोस् नपाउँछ उसले मैले त एउटा युनिभर्सिटीको प्रोफेसर हुँ भने त्यो अनुसार मर्यादित तरिकाले देशको नियम कानुन बमोजिम अन्तर्राष्ट्रिय समुदाय त छ त्यहाँ मानवाधिकार कुराहरू हुन्छन् अहिले हाम्रै मुलुकमा चाहिँ फाँसीको व्यवस्था छैन मैले एकचोटि चाहिँ निर्मला हत्या प्रकरणमा यस्तोलाई त फाँसी दिए पनि कम्ती हुन्छ भनेको थिएँ कत्रो आलोचना आयो तपाईँ प्रोफेसर भएर मानव अधिकारको विपरीत नमिल्ने कुरा भन्ने यो के हो भने मैले तुरुन्तै सेवा मागेँ तर मेरो अहिले पनि मेरो मनले के भन्छ भने यो बलात्कार गर्ने त फाँसी योग्य हुन्छ अहिले पनि भन्छु म दोहोऱ्याएर तर यो फेरि आलोचनाको विषय भन्छ किनभने मान्छेलाई मार्नुपर्छ फाँसी दिनुपर्छ झुन्ड्याउनुपर्छ भन्ने कुरा एक्काइसौँ शताब्दीको चेतनाले सहज रूपमा लिँदैन होइन त्यति बेलु त आम मानिसहरू म बाहेक सबै बाबुरामको पक्षमा थिएँ मैले मात्रै बरु जोगमेर होला नि बाबुराम हुँदैन भन्थेँ सुरेन्द्र केसी बौलासम्म पनि भने यहाँको लालबु चक्करहरूले तर समयले त त्यो कुरा सिद्ध गर्यो नि माओवादीबाट प्रमोटेड भएको कुनै पनि व्यक्ति मधेसवादी हुनु भनेको त आश्चर्य हो नि त्यो त उहाँहरू अष्टगमन भन्नुहुन्छ नि योभन्दा खराब पष्टगमनको दृष्टान्त के हुनसक्छ माओवादी भनेको सर्वहारा वर्गको अधिनायकत्व प्राप्त गर्ने कम्युनिस्ट क्रान्तिकारी युद्ध हो माओवादी भनेको मधेसवादी भने के हो त्यही नेता मधेसवादी हुनु भनेको के हो योभन्दा पष्टगमनको कुनै अर्को उदाहरण हुनसक्छ फेरि मधेसवादीको कोणबाट म भनिरहेको छैन मधेसवादीको आफ्नै एजेन्डा छ आफ्नै राजनीतिक सैद्धान्तिक प्रतिबद्धता छ महन्त ठाकुर जस्ता साफ सुध्रे सुध्रेका नेताहरू पनि त्यहाँ छन् उपेन्द्र यादवको पनि आफ्नै प्रकारको राजनीतिक उचाइ छ तर बाबुराम माओवादीबाट मधेसवादी हुनु भनेको त पश्चगमनको त्योभन्दा अर्को दृष्टान्त केही पनि हुन सक्दैन नि त्यसकारण हिजैदेखि मैले आकलन गरेको के भने बाबुराम चाहिँ एउटा राजनीतिक सोच विचार छैन अब किन बाबुराम यो सब किनभने टेक्नोक्रेसीका दृष्टिकोणले एक्सपटिजमका दृष्टिकोणले फेरि बाबुरामको वैशिष्टता देख्छु म तर राजनीतिक रूपमा चाहिँ उहाँको मलाई यी शैलीहरू जस्तो सात दिन बन्द गरेर भए पनि केपिओलीलाई घुँडा टेकानु पऱ्यो जसरी पनि केपिओलीलाई त्यहाँबाट यो जुन उहाँको म शैली देख्छु नि केपिओलीसँग राय बजाउने पद्धतिहरू जस्तो मलाई नै पनि भनौँ न केपिओली प्रतिशोधी छन् अराजनीतिक छन् सम्पूर्ण रूपमा अनुपयुक्त कार्यशैलीहरू भएका नेता हुन्